भाग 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 भागिहाल। मेरो कोठा यस्तै घरमा थियो। कहिले? 3 वर्ष पहिले। त्यसको स्वास्नी 5000 को रातो साडी लाएर लरक लरक पार्दै हिँडेकी छ। तिमीले देखेछौ? हो र? कहाँ हिँडेको नि खाना छोडेर? यसको साडी हेर्न जान लागेको नि। बुढी तिमी घर जाऊ त। तिम्रो यो गाडी भाषण ठोक्न त अलिक गाह्रै लाग्दो रहेछ नि। बुद्धि तामाङको हाइट थेगो कसरी निर्माण भयो? कुनै पनि चलचित्र होस्, टेलिचलचित्र होस् या त नाटक नै किन नहोस्, ती सबैमा विभिन्न पात्रहरू हुन्छन्। तिनीहरूका आफ्ना आफ्नै चरित्र पनि हुन्छन्। स्क्रिप्टका अनुसार कुनै पात्रको भूमिका अलि धेरै हुन्छ, कुनै पात्रको भूमिका अलि थोरै हुन्छ। अभिनयका लागि कुनै पनि कलाकारको भूमिका जति धेरै हुन्छ त्यसलाई न्याय गर्न पनि त्यति नै ठूलो चुनौती हुन्छ। चलचित्रमा धेरै भूमिका भएको मुख्य कलाकारले मात्रै दर्शकहरूको मन जित्न सक्छ अथवा दर्शक माझ लोकप्रिय हुन्छ भन्ने हुँदैन। कहिलेकहीँ सामान्य भूमिका भएको कलाकारले पनि उसले निर्वाह गरेको पात्रको चरित्रका कारण दर्शकहरूमाझ काफी चर्चा र लोकप्रियता कमाउन सक्छन्। त्यस्ता पात्रहरूका लागि नेपाली चलचित्र उद्योगमा पनि नाम लिन मिल्ने थुप्रै कलाकारहरू छन्। उनीहरूको वास्तविक नाम भन्दा पनि चरित्रको नाम प्रख्यात छ। उदाहरणका लागि माग्ने बुढा, तक्मे बुढा, धुर्मुस, पाँडे, मुन्द्रे, चङ्खे, हनुमाने आदि। यी कलाकारहरूले आफ्नो पात्रलाई यति बलियो बनाएका छन् कि आम मानिसहरूले उनीहरूको वास्तविक नाम भन्दा उनीहरूलाई नचिन्न पनि सक्छन्, तर उनीहरूको पात्रका नाम भने बाँचिन्जेल बिर्सदैनन्। यस सामग्रीमा हामी यिनै पात्रहरू मध्येका हाइटलाई यहाँ उल्लेख गर्दैछौँ। हाइट चरित्र कसरी निर्माण भएको थियो भन्ने बारेमा नालीबेली व्याख्या गर्दैछौँ। तपाईहरूलाई बुद्धि तामाङले अभिनय गरेका सबैभन्दा मनपर्ने चलचित्रहरू कुन कुन हुन्? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। अब उसको 5वटा बच्चालाई मैले स्वीकार्नु पर्ने अनि त्यसको बुढालाई जारी पनि मैले दिनुपर्ने रे। बुढो घरमै आथे यार। कुनै बेला शहरमा एक साथ 3वटा चलचित्र सार्वजनिक भए भने ती 3वटै चलचित्रमा एउटा साझा अनुहार देखिन्थे बुद्धि तामाङ। ती भिन्न भिन्न फिल्ममा उनी करिब उस्तै ढाँचाको भूमिकामा हुन्थे। सबै फिल्ममा उनको थेगो हाइट प्रयोग हुन्थ्यो, तैपनि दर्शक दिक्क थिएनन्। बुद्धि तामाङलाई उही रूपरङ र स्वरूपमा मन पराइरहे दर्शकहरूले। यही कारण बुद्धि तामाङ सर्वाधिक व्यस्त कलाकारको श्रेणीमा पुगे। उनलाई छायाङ्कनको दौरानमा कतिसम्म दौडधुप हुन्थ्यो भने न राम्ररी लुगाफाटो लगाउन पाउँथे न घरमा पकाएर खान नै पाउँथे। उनलाई अहिलेसम्म विवाह गर्ने फुर्सद पनि जुरेको छैन। अब उनलाई लाग्न थालेको छ विवाह गर्ने उमेर भइसक्यो मात्रै होइन, गइसक्यो। उनी भन्छन् कहिलेकाहीँ राति अचानक बिउजिएको बेला यो कुरा मनमा खेल्न थाल्यो भने ऐठन हुन खोज्छ। बुद्धि तामाङ हास्य अभिनेता होइनन्, तर उनको चरित्रमा हास्य खुराक मिश्रण गरियो। उनी पर्दामा प्रकट हुँदा दर्शकहरूको ओठमा हाँसो छायो। डरलाग्दो भिलेन बन्दा पनि उनलाई दर्शकहरूले पत्याएनन्। डराउन त कता हो कता हाँस्न पो थाले। उनी उक्त कुरालाई स्वीकार्छन् पनि। नेपाली सिनेमाले बुद्धिलाई जुन चरित्रको रूपमा स्थापित गर्यो त्यसमा उनले खासै मेहनत गर्न परेन। लेखक निर्देशकले एकै नाचको चरित्रमा दोहोर्याइरहँदा किन उनले हस्तक्षेप गरेनन्? यो विषय भने समीक्षकहरूको कलममा प्रश्न बनेको छ। यो सामग्रीमा हामी यी सन्दर्भहरू उल्लेख गर्नेछौँ। रामबाबु गुरुङ, दयाहाङ राई, राजन खतिवडा, मिनबहादुर भाम, निश्चल बस्नेत आदि बसेर स्क्रिप्टमा छलफल गरिरहेका थिए। कबड्डी चलचित्र बनाउने सुरसार चल्दै थियो। त्यसबेला नाटकका कलाकारहरू मण्डला थिएटरको हल बनाउने काममा जुटेका थिए। बुद्धि तामाङ, विजय बराल, नाजिर हुसेन लगायत कलाकारहरू इटा, बालुवा, रोडा तयार गर्ने काममा खटिएका थिए। विजय बराल र बुद्धि तामाङ इटा बालुवाको काम गरिरहेका थिए। कबड्डीका मुख्य 3 पात्र पनि उनीहरू जस्तै थिए। काजी, पिके र छन्त्याल आपसमा मिल्ने। तीनैजना डुकुलन्ठु, खास उद्देश्य नबोकेका, ससानो काममा यत्तिकै अल्मलिएर बसिरहेका आवरा जस्ता। आइल्समा चिप्ल्यो सर। आइल्समा चिप्ल्यो भन्दैमा पाइल्स हुने गरी रक्सी खाने त। त्यति बेलासम्म बुद्धि तामाङले केही नाटकमा काम गरिसकेका थिए र एक हिसाबले केही निर्देशक र निर्माताहरूको विश्वास पनि जितिसकेका थिए। निर्माण टिमले छन्त्याल चरित्रका लागि विजय बराल र बुद्धि तामाङमा कसलाई राख्ने भनेर छाने।
त्यसअघि बुद्धि तामाङले केही चलचित्रमा आर्ट डाइरेक्टर र अरू सानोतिनो भूमिकामा काम गरेका थिए, तर कथा नै बोक्ने गरी लामो र बलियो भूमिका पाएका थिएनन्। त्यसैले उनलाई कता कता शङ्का थियो, के दर्शकले रुचाउँछन् होला र मेरो अभिनय? रामबाबु गुरुङले विजय बराल र बुद्धि तामाङलाई भने, तिमीहरू आर्ट डाइरेक्टर र कस्ट्युम पनि हेर। बुद्धि तामाङलाई उक्त चरित्रको भन्दा पनि त्यो टिममा काम गर्ने लोभ बढी थियो। त्यसबेलासम्म उनी प्राविधिक काम गरिरहेका थिए। नाटकमा पनि सेट बनाउने, लाइट मिलाउने गर्थे, बिजुलीको काम पनि जान्दथे। चलचित्र कबड्डीमा उनलाई छन्त्यालको भूमिका दिइयो। उनी खुसी साथ छन्त्याल भए। कतैबाट मुस्ताङ आएको एक पुरुष काजीकै आसपासका घरगोठमा बस्छ, विवाहित तर बच्चा नभएको। झिनो आशा बोकेर काजीको पछाडि लागेको, काजीको बिहे भए विदेश जान पाउँछु भनेर पर्खिरहेको यस्तो पात्र हो छन्त्याल। कम बोल्ने, अलि अडबाङ्गे, मुख चुच्चो पारेर केही सोचे जस्तो गर्ने तर केही पनि सोच्न नसक्ने, यस्तो स्वभावको हुन्छ ऊ। निर्देशकले कुनै पनि चरित्र दिएपछि त्यसको विशेष आनीबानी कस्तो बनाउने कलाकारले सोच्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। छन्त्याल कस्तो व्यक्ति हो भन्ने बारेमा उनी स्पष्ट थिए, तर त्यो पात्रको आफ्नोपन के त भन्नेमा अल्मल्लिरहेका थिए। यसबारे धेरै खोज्दा पनि उनले छेउ टुप्पो फेला पारिरहेका थिएनन्। एक दिन कसो कसो बुद्धि तामाङले रामबाबु गुरुङको शैली ख्याल गर्न पुगे। उनी मुख चुच्चो बनाएर, निधार खुम्च्याएर भयङ्कर सोचे जस्तै गर्छन्। बुद्धि तामाङले यही शैली छन्त्यालका लागि प्रयोग गर्ने निधो गरे। छन्त्याल मुख चुच्चो पारेर भयङ्कर सोचे जस्तो गर्छ, तर सोच्न चाहिँ केही पनि सोच्दैन। उनले रामबाबु गुरुङलाई भने, दाजु तपाईको स्टाइल चोर्नु पर्यो। रामबाबु गुरुङले 2 अक्षरको जवाफ फर्काए, ल ल। फ्याङ्किसै दिएको, त्यही त उतै जाउँ भनेको। जाउँ न उता, काकाकै छोरी। छन्त्यालको चरित्रमा बुद्धि तामाङले आफ्नै आनीबानी पनि मिश्रण गरे। उनी भन्छन्, खासमा छन्त्याल पात्रमा देखिएको 60% बानी बेहोरा मेरै हो। कम बोल्ने, हाँस्न नजान्ने, एउटा कुरामा लागेपछि त्यसमै विश्वास गर्ने, दायाँ बायाँ नलाग्ने एकहोरो। सिनेमा र नाटकमा कुनै पनि चरित्र निर्माण गरिरहँदा त्यसलाई निर्वाह गर्ने पात्रले कम्तीमा 100 प्रश्नको जवाफ दिनै पर्छ। ऊ कहाँको हो, के गर्छ, कसरी गर्छ, किन गर्छ, कहिले गर्छ, कति गर्छ आदि इत्यादि। यी सबै प्रश्नको तर्कसङ्गत जवाबपछि मात्र एउटा पूर्ण चरित्र निर्माण हुन्छ। बुद्धि तामाङले स्क्रिप्टको टिमलाई भने, म छन्त्याल पात्रको रूपमा बेला बखत हैट भनेर बोल्छु, यो मेरो थेगो हुन्छ। यो हैट थेगोलाई टिमले स्क्रिप्टमै राखिदियो। अरूलाई थर्काउँदा, माया लाग्दा वा छक्क पर्दा छन्त्याल हैट भन्ने थेगो बोल्छ। यो थेगो नयाँ थेगो भने होइन। यो थेगो प्राय गाउँघरमा धेरैले बोलिरहेका हुन्छन्, तर कबड्डीको छन्त्याललाई यही थेगोले हिट बनायो। छायाङ्कनको बेला टिमका अरूले पनि उक्त थेगो बोलिरहन्थे। बुद्धि तामाङ भन्छन्, यो थेगो बोल्दा मलाई एक किसिमले रिल्याक्स अनुभव हुन्थ्यो। हैट यसरी सुतेर हुन्न, उठ काम गर, जोस जाँगर लगा बुद्धि भन्ने हुन्थ्यो। यो थेगोको कुनै अर्थ छैन, केवल एक प्रतिक्रिया हो, तर अनपेक्षित रूपमा व्यापक भयो। धेरैले यही थेगो बोले। बुद्धि तामाङलाई देख्न साथ मान्छेहरू भन्थे हैट। कबड्डीको सिक्वेलमा त उनले छन्त्याल भन्दा बाहिर जाने कुरै भएन, तर अरू चलचित्रमा पनि उनले करिब करिब उस्तै ढर्राको चरित्र गर्नु पर्यो। खासमा दर्शकले उक्त चरित्रलाई मन पराएकाले त्यस्तो हुन गएको हो। उनी भन्छन्, म आफैले फरक पारा गर्दा दर्शकले त्यो चरित्र मन नपराउने डर थियो, त्यसैले आफूलाई निर्देशक र लेखकको चाहनामै सीमित पारे। उनी अझ थप्छन्, मैले फरक भूमिका गर्न नखोजेको होइन, तर जनजातिको अनुहारमा धेरै विविधता नआउने रहेछ। झ्याप्प दारीजुगा आउने भए अनुहार परिवर्तन भएको देखिन्थ्यो होला। अर्को कुरा, चलचित्रमा केन्द्रीय चरित्रलाई बढी महत्त्व दिने, सहायक पात्रलाई काम चलाउ बनाउने प्रवृत्ति पनि छ। सहायक भूमिका गर्नेहरूले धेरै परिवर्तन गर्न पनि सकिन्न। त्यसो त उनले अरू थुप्रै चलचित्रमा फरक भूमिकामा काम गरेका छन्। हरेक कलाकारको प्रयास अघिल्लो भन्दा फरक देखिने नै हुन्छ, तर सधैँ कलाकारहरूको मर्जी चल्दैन। कलाकारहरूले खोजे जस्तो वा चाहे जस्तो हुँदैन। अब अध्यक्ष भइसकेपछि के को 2 शब्द बोल्नु, कम्तीमा 3 शब्द बोलिन्छ। खासमा बुद्धि तामाङ सेट डिजाइनर हुन्। कबड्डीमा उनलाई सोही जिम्मा दिएको थियो। कस्ट्युमको प्रबन्ध विजय बरालले मिलाउने भन्ने थियो, तर दुवैले सेट डिजाइनदेखि लुगा फाटो मिलाउने सम्मका काम गरे। छायाङ्कनमा उनीहरू अभिनयसँगै आफ्नो जिम्मेवारीको काम पनि गर्थे।
कलाकारलाई यस्तो लुगा दिने, पृष्ठभूमिमा त्यस्तो सेट बनाउने भनेर खटिन्थे। मिलाउनु पर्ने, हटाउनु पर्ने सबै काम गर्थे अनि आफ्नो कथा आएपछि फ्रेममा उभिन्थे। उनी भन्छन्, यसरी काम गर्दा हामीले गल्ती पनि गर्यौं, तर त्यो एक रमाइलो समय पनि थियो। अहिले त छायाङ्कन स्थलमा एउटा सर्ट लिन साथ बस्ने कुर्सी आइपुग्छ। दाई पानी दिउँ भन्ने मान्छेहरू वरिपरि हुन्छन्। कबड्डी चलचित्रमा काम गरेको बेला त निर्देशकले कट भन्न साथ अर्को काममा लाग्नुपर्ने अवस्था थियो। दर्शकवृन्द, तपाईहरूलाई हामीले बुद्धि तामाङको हाइट थेगो कसरी निर्माण भएको थियो भन्ने बारेमा नालीबेली बेलीविस्तार लगायौं। एउटा कलाकारले चरित्र निर्माण गर्नका लागि कति गाह्रो हुन्छ भन्ने प्रसङ्ग पनि हो यो। चलचित्र, टेलिचलचित्र वा नाटकका विभिन्न पात्रहरूको निर्माण गर्दा कति गाह्रो छ भन्ने कुरा हामी आम मानिसहरूलाई जानकारी नहुन सक्छ, तर त्यसको बारेमा लामो अनुसन्धान, खोज हुनुपर्ने हुन्छ। हामीले आजको सामग्री अनलाइन खबरमा प्रकाशित भएको बुद्धि तामाङले लेखेको लेखको आधारमा तयार पारेका हौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई बुद्धि तामाङले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो? त्यो पनि तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।